भारतको हरियाणा र झारखण्ड अझ बढी यौन हिंसा हुने राज्यको सूचीमा परेको छ। गत साता मात्रै भारतको झारखण्डमा 5 महिलामाथि सामूहिक बलात्कारको घटना घटेको थियो। उनीहरू सार्वजनिक स्थानबाट अपहरणमा परी सामूहिक बलात्कारको शिकारमा परेका थिए, तर बलात्कारीहरू अझै पक्राउ पर्न सकेका छैनन्। यो त एउटा उदाहरण मात्रै हो, भारतमा यस्ता घटना दैनिक जसो हुने गरेका छन्। 2018 जनगणनालाई हेर्ने हो भने 1,35,98,43,564 जनसङ्ख्या रहेको भारतमा पुरुषको कुल जनसङ्ख्या 51.3% रहेको छ भने महिलाको सङ्ख्या 48.4% रहेको छ। बलात्कारका घटनाको तथ्याङ्कलाई नै हेर्ने हो भने पनि भारतमा वर्षेनी 49,000 बलात्कारका घटना भइरहेका छन्। यो घटनाको तथ्याङ्क त प्रहरीमा परेको उजुरीको आधारमा तयार पारिएको मात्रै हो, तर वार्षिक घटना यो भन्दा धेरै हुने गरेको बताइन्छ। केही समय अघि भारतको राजधानी नयाँ दिल्लीमा एक युवती सामूहिक बलात्कारको शिकारमा परिन् र बलात्कारीहरूले बलात्कार पछि ती युवतीको विभत्स हत्या पनि गरिदिए। यो घटनापछि भारतमा ठूलो आक्रोश देखियो। सरकारले बलात्कार र महिला हिंसा विरुद्ध कडा कानूनी प्रावधान ल्यायो र अझ बालिकामाथि बलात्कार गर्नेलाई फाँसीको सजाय पनि तोकिएको छ। तर कडा कानूनको तर्जुमा गर्दा पनि भारतमा महिला हिंसाका घटनामा भने कमी आउन सकेको छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अञ्जुला बानियाको रिपोर्ट।